नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म संगीता कटुवाल। म दिपेश किमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। सरकार र सभामुखले संसदलाई बनाए पङ्गु। दर्जनौं विधेयक अलपत्र, संसद भने कामविहीन। प्रमुख प्रतिपक्षको हानाथापले बैठक 18 दिनका लागि स्थगित। विवादका बीच प्रदेश 1 को नाम कोशी राख्न प्रमुख दलहरू सहमत। प्रदेश सभामा छलफलका लागि स्वीकृत। पहिचानका आधारमा नराखिएको भन्दै असन्तुष्टि। $35,000 भन्दा बढी सहकारीमा राखिएको अर्बौं रकम जोखिममा। ठूलो रकम लिएर सञ्चालकहरू फरार। विभागमा 536 उजुरी, सर्वसाधारणको बिल्लीमा। नाइजेरियामा सत्तारूढ दल अल प्रोग्रेसिभ कांग्रेसका उम्मेद्वार बोला टिनुबु राष्ट्रपतिमा निर्वाचित। कडा प्रतिस्पर्धामा पूर्व उपराष्ट्रपति अतिक अबुबाकर पराजित। र नेपाली राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षकमा इटालीका अल्बेर्टो एनासी नियुक्त। एन्फाको बैठकमा पदाधिकारी बीच विवाद। अब प्राइम न्यूज विस्तारमा। संसद सार्वभौम जनताका प्रतिनिधिको थलो। संसदले देश र जनताका लागि आवश्यक कानून तर्जुमा गर्छ। तर हामी कहाँ संसद पनि दलहरूको सत्ता स्वार्थको चपेटामा पर्ने गरेको छ। दर्जनौं विधेयक अलपत्र रहेको अवस्थामा सरकार एवं सभामुखले भने प्रतिनिधि सभा बैठक 18 दिन स्थगित गरेका छन्। नयाँ जनप्रतिनिधिहरू उत्साहित भएर संसद भवन छिरेको 2 महिना पुगिसकेको छ। यसबीचमा उनीहरूले सरकारले गरेका बेथिति जनजीविकाका विषय जोडतोडले उठाए, तर परिणाम शून्य। सांसदहरूले भन्नका लागि भनेको जस्तो, सरकारले सुन्नका लागि सुनेको जस्तो। जनतालाई उही पुरानै शास्ति। यसबीचमा सत्ता सङ्घर्षका लागि जायज नाजायज अनेक प्रपञ्च भए। 2 महिनामै सत्ता गठबन्धन भत्किएर नयाँ गठबन्धन भयो। 16वटा मन्त्रालय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफैले जिम्मा लिएका छन्। यही सत्ता सङ्घर्षको मारमा परेको छ प्रतिनिधि सभा। प्रचण्ड नेतृत्वको सरकारबाट एमाले हात झिकेपछि ऊ प्रमुख प्रतिपक्षको भूमिकामा बस्न चाहेको थियो, तर काङ्ग्रेस पनि प्रचण्ड नेतृत्वको सरकारलाई विश्वासको मत मात्र दिएको, तर सरकारमा सहभागी नभइसकेकोले प्रमुख प्रतिपक्षकै बेन्चमा बस्न चाहन्थ्यो। एमाले काङ्ग्रेसको यही प्रमुख प्रतिपक्षी को बन्ने भन्ने लगायतका विषयमा विवाद हुँदा बुधबारका लागि आह्वान गरिएको प्रतिनिधि सभाको बैठक चैत 5 गतेसम्मका लागि स्थगित भयो। एमाले सत्ता पक्ष वा विपक्षमा बस्ने बारे लिखित जानकारी संसद सचिवालयलाई नदिएका कारण बुधबारको बैठक पनि स्थगित हुन पुगेको सत्तारूढ दलको भनाइ छ। आज नै सदन चाहिँ स्थगित भएको छ। किन भनेर भन्दाखेरिमा हिजोसम्ममा पनि के विषयवस्तु आएन भनेर भन्दा हामी सत्ता पक्षमा हो कि विपक्षमा हो भनेर प्रतिपक्षमा हो भन्ने कुरा एमाले हिजोसम्म पनि लेखेर दिएको विषयवस्तु थिएन। त्यसकारणले आजकै विषयवस्तु चाहिँ रहेन। जनताको चाहिँ जल्दाबल्दा समस्याहरू छलफल गर्ने स्थल जो संसद छ त्यसलाई व्यवस्थित लैजानलाई चाहिँ सरकार प्रयत्नशील नै छ। तर नेकपा एमाले भने जनताको जल्दो बल्दो समस्याको बारेमा छलफल गर्ने र समाधान निकाल्ने थलो संसद लामो समयसम्म स्थगित गरेर सरकार जनताप्रति जवाफदेही छैन भन्ने स्पष्ट भएको दाबी गरेको छ। बहुत बेठी काम हो। अहिले जनताका थुप्रै समस्या छन्। त्यो समस्याको हल गर्ने ठाउँ सदन हो। त्यसलाई चाहिँ एउटा कर्डरमा पारेर यो सरकारले ठिक ढङ्गले काम गरेन, यो सरकारले लिएको बाटोबाट अहिले समाधान हुने कुरो देखिँदैन। र म के भन्न चाहन्छु भने यो सदन तत्काल रूपमा खोलेर थुप्रै कानुनहरू पनि छन्, तिनलाई पास गर्नुपर्ने छ। निजामती जस्तै शिक्षा ऐन छन्, यसको निम्ति तत्कालले चाहिँ सरकारले सदन खोल्नका निम्ति म आग्रह निवेदन। सभामुख देवराज घिमिरेले प्राइम टेलिभिजनसँग कुरा गर्दै मन्त्री परिषदमा फेरबदलका कारण सरकार अस्थिर बनेको बताउँदै विविध कारणले बैठक केही दिन पर सारिएको बताए। सरकारमा अस्थिरता छ। हिजो सरकारमा रहेका पार्टीहरू आज सरकारभन्दा बाहिर गइरहेका छन्। हिजो मन्त्रीमण्डलमा बसेका पार्टीहरू मन्त्रीमण्डलबाट चाहिँ बाहिर बसौँ तर समर्थन चाहिँ गर्छौँ पनि भनिरहेका छन्।
हिजोको सङ्ख्यामा ठुलो सङ्ख्या कटौती भएर आछ, त्यो ठाउँमा नयाँ फुलफिल पनि भएको छैन। यस मानेमा सरकारका समस्याहरू त छन्, तर रियालिटी के होइन भने अहिले बिजनेसको अभावमा यो के भनेदेखि संसद रोक्नु परेको होइन। राजनीतिक दलको स्वार्थका कारण पूर्ववर्ती ओली तथा देव सरकारले विवादमा परेका धेरै विधेयकहरू पारित गराउन सकेका थिएनन्, जसका कारण महत्त्वपूर्ण विधेयकहरू संसदले पारित नगरेका कारण कानुनको अभावमा धेरै सरकारी तथा गैर सरकारी काममा ठुलो प्रभाव परेको छ। फेरि संसद 2 हप्ताभन्दा बढी स्थगित हुनुले अन्य पाइपलाइनमा रहेका विधेयकहरू पनि त्यतिन्जेलसम्मका लागि अलपत्र पर्ने भएका छन्, जसका कारण जनताको प्रतिनिधिमूलक संस्था प्रतिनिधि सभालाई निकम्पा बनाउन खोजिएको भन्दै आलोचना पनि सुरु भएको छ। नेकपा एमाले सरकारबाट फिर्ता भइसक्दा पनि सत्ता गठबन्धनले सरकार विस्तार गर्न सकेको छैन। आकांक्षी धेरै भएको र दलहरूका पनि आआफ्नै दाबी भएकाले सरकारले पूर्णता पाउन सकेको छैन। राष्ट्रपति निर्वाचन अघि सरकारले पूर्णता पाउने सम्भावना पनि देखिँदैन। एमाले सरकारबाट फिर्ता भएपछि प्रधानमन्त्रीको काँधमा 16 मन्त्रालयको जिम्मेवारी छ। यति हुँदा पनि सरकारलाई पूर्णता दिनेतर्फ सत्तारूढ गठबन्धनको ध्यान गएको छैन। अहिले सत्ता गठबन्धनको ध्यान सम्पूर्ण रूपमा राष्ट्रपति निर्वाचनमा केन्द्रित छ। भागबण्डाको विषयमा प्रवेश गर्दा बनेको सहमति पनि टुट्न सक्ने आकलनसहित राष्ट्रपति निर्वाचनपछि मात्रै यो विषयमा छलफल अगाडि बढाउने नेताहरूको तयारी छ। त्यसमाथि अहिले त आचार संहिता पनि लागू भइसकेको छ। यो अब अहिले आचार संहिता पनि अब राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचनको प्रक्रिया सुरु भइसकेको छ। आचार संहिता पनि अब जारी भइसकेको छ। त्यो भावनाले अब मन्त्रीमण्डलको थप विस्तार राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचनपछि नै होला। सरकारमा जान नेपाली काङ्ग्रेसका सांसदहरूबीच लुछाचुँडी सुरु भइसकेको छ। सबैभन्दा ठूलो दल काङ्ग्रेसमा कतिपयले आफ्नो आकांक्षा सार्वजनिक गरिसकेका छन् भने कतिपय सांसदहरू गुपचुप मन्त्री बन्ने लबिङमा छन्। नेताहरूबीच लगातार बैठक पनि चलिरहेकै छन्। सबभन्दा ठूलो पार्टी भएको हुनाले संख्या पनि सबभन्दा ठूलो हुने नै भयो हैन। त्यस हुनाले आकांक्षा राख्ने साथीहरू अवश्य पनि हुनुहोला। कसैले व्यक्त गरिरहनु भएको होला, कसैले अव्यक्त राख्नु भएको होला। यी कुराहरू त पहिला त यो सरकारमा जाने कुरा टुङ्गो लागिसकेपछि, कुन आधारमा कसरी जाने कुरा टुङ्गो लागेपछि अनि त्यसपछि चाहिँ यी कुराहरू आउने। राष्ट्रपति निर्वाचनलाई उपयोग गरी नेकपा माओवादी केन्द्र काङ्ग्रेससँग मिलेपछि सत्ता गुमाएको नेकपा एमाले भने अहिले पनि मौकाको पर्खाइमा छ। साना दलहरूलाई प्रभावमा पारेर भए पनि राष्ट्रपति निर्वाचनमा भोट बढाउने रणनीतिमा लागेको एमालेको बुझाइमा अहिलेको सत्ता गठबन्धनको आयु लामो छैन। त्यसमाथि साना 4 दलको औचित्य भने उपराष्ट्रपति निर्वाचनसँगै सकिने भन्दै उनीहरूलाई तर्साउने र फकाउने रणनीतिमा एमाले छ। बाँकी 4-5 वटा दलको त चैत 3 गतेपछि सान्दर्भिकता सकिन्छ। उहाँहरूले अहिले महत्त्व किन पाउनु भएको छ भन्दाखेरि 25 गते र चैत 3 गते भोट हाल्नुपर्छ। त्यसमा राष्ट्रपति र उपराष्ट्रपति चुनिनुहुन्छ। राष्ट्रपति र उपराष्ट्रपति चुनिसकेपछि अहिलेको सत्ता गठबन्धनको दबदबा हुन्छ जम्मा 3-4 वटा दलको मात्रै हो। काङ्ग्रेस, माओवादी केन्द्र, यस र चाहिँ जसपा मात्रै हो। अरूको खासै भूमिका हुँदैन। सम्भवतः उहाँहरूले त्यो बेलासम्ममा मन्त्री परिषदमा स्थान पाउनु भएन भने नपाउन नि सक्नुहुन्छ। त्यसपछि उहाँ 8 दलीय गठबन्धनको बीचमा राष्ट्रपति र उपराष्ट्रपतिमा सहमति जुटे पनि अन्य पदहरूमा अझै सहमति जुट्न सकेको छैन। यो अवस्थामा संसद विघटनपछिको गठबन्धन एक ठाउँमा आएकाले अहिलेको गठबन्धन पूरा कार्यकाल चल्ने सत्ता घटकको विश्वास छ भने गठबन्धनमा कुरा नमिले अझै आफूलाई अवसर आउन सक्ने पर्खाइमा एमाले देखिन्छ। प्रदेश 1 को नाम कोशी प्रदेश होस् भनी गरिएको प्रस्ताव प्रदेश सभा बैठकले स्वीकृत गरेको छ। स्वीकृत भएको कोशी नामका विषयमा सभामा आजदेखि छलफल सुरु भएको छ। एमालेका प्रदेश सभा सदस्य राम राणा मगर प्रस्तावक रहेको कोशी नामको प्रस्ताव ध्वनि मतले स्वीकृत भएको हो। कोशीको प्रस्तावमा मत आएपछि नेकपा एकीकृत समाजवादीका संसदीय दलका नेता राजेन्द्र राईले प्रस्ताव गरेको नाम किरात लिम्बुवान सगरमाथा भने सभाले अस्वीकृत गरेको छ। सभामा नेकपा एकीकृत समाजवादीले नेकपा एमाले र नेपाली कांग्रेसले पूर्व प्रतिबद्धता छाडेर प्रदेशको नाम कोशी प्रस्ताव गरेको भन्दै गुनासो गरेको थियो। राईले आफ्नो प्रस्ताव अस्वीकृत भएपछि एमाले र कांग्रेसले
पूर्व प्रतिबद्धता भुलेको आरोप लगाए। त्यस्तै नेपाली कांग्रेसले पनि विगतमा पहिचानलाई स्वीकार गरेको तर अहिले आफ्नो प्रतिबद्धतालाई लत्याएको आरोप लगाए। त्यस्तै नेकपा माओवादी केन्द्रले पहिचानको आधारमा नाम राख्न नसक्ने भएपछि प्रदेशको नामकरणमा बाधक नबनेको स्पष्टीकरण दिएको छ। प्रदेश सभा बैठकमा बोल्दै माओवादी संसदीय दलका नेता इन्द्रबहादुर आङ्गोले खोला नालीले पहिचान नखोजेको टिप्पणी गरे। सभामा प्रदेश 1 सरकारका स्वास्थ्य मन्त्री तथा जनता समाजवादी पार्टीकी सांसद निर्मला लिम्बुले बहुमतका आधारमा आफूलाई आरोप लगाएको बताएका छन्। सभामा प्रदेशको नामको विषयमा भएको छलफलमा उनले रुँदै आफू हाँसोको पात्र मात्रै भएको गुनासो गरिन्। उनले प्रदेश नामको विषयमा सरकारमै भएको भए पनि आफूलाई थाहा नभएको भन्दै गुनासो गरेकी थिइन्। कोशी प्रदेश हुनुपर्ने भन्दै एमालेले राखेको प्रस्तावको पक्षमा 2/3 भन्दा बढी सदस्यहरूले हात उठाएपछि उक्त प्रस्तावलाई अब मतदान प्रक्रियामा लाने संसद सचिवालयले जनाएको छ। सामान्य नागरिकले दैनिक ज्यालादारी गरेर केही पैसा कमाउँछ र सहकारीमा जम्मा गर्छ। तर नागरिकले पसिना बगाएर कमाएको पैसामा सहकारीका सञ्चालकहरूले बदमासी गर्दा हजारौं संस्था टाट पल्टिएका छन्। कतिपय सहकारीहरू बचतकर्ताको रकम झ्वाम पारेर फरार हुँदा हजारौंको अर्बौं रकम जोखिममा परेको छ भने धेरैको बिचल्ली हुने स्थिति आएको छ। नागरिकहरूलाई ठूला ठूला सपना देखाएर सहकारीमा पैसा जम्मा गर्न लगाउने र सञ्चालकहरू पैसा लिएर भाग्ने प्रविधि दिन प्रतिदिन बढिरहेको छ। सञ्चालकहरूको लापरवाहीकै कारण हजारौं सहकारीहरू टाट पल्टिँदा बचतकर्ताको 10-20 हजार रुपियाँ समेत फिर्ता गर्न नसक्ने अवस्थामा पुगेका छन्। यसै क्रममा काठमाडौँको बुढा नीलकण्ठ 9 सुकेधारामा रहेको एकता बुद्ध बचत तथा ऋण सहकारी संस्थाका सञ्चालक भानुकुमार शर्मा 2500 भन्दा बढी बचतकर्ताको करिब 15 करोड रुपियाँ लिएर फरार भएका छन्। थोरै रकम गर्दै 12 लाख जम्मा गरेकी प्रमिला पोखरेलले दशैं अघि 10,000 बाहेक अरू रकम पाउन सकेकी छैनन्। उनलाई पटक पटक भोलि या पर्सि भन्दै उक्त सहकारीले झुलाइरहेको छ। राम्रै छ भनेर राखेँ, पछि पैसा लिनु गए आज छैन भोलि छैन भनेर 12-13 लाख जम्मा भइसक्यो, 1 रुपियाँ दिँदैन। एकचोटि 10 लाख 10,000 एकचोटि 10,000 निकाली दसैँभन्दा यता 1 रुपियाँ दिएर हामीले त घरमा घर खर्चको पैसा जम्मा गर्दै राखेको हो। पहिला त दिन्छु भनेर आज भोलि भन्थ्यो, अहिले त नाकमा देखाउँछ। बचतकर्तालाई 3,000 रुपियाँ पनि फिर्ता गर्न नसकेपछि नयाँ बानेश्वरमा रहेको सन्ध्या बचत तथा ऋण सहकारी संस्थाका सञ्चालक फरार छन्। सञ्चालकले 2500 बचतकर्ताको झण्डै 1 अर्ब रुपियाँ डुबाएका छन्। काठमाडौँ महानगरपालिका 14 कुलेश्वरमा केन्द्रीय कार्यालय रहेको गौतमश्री बहुउद्देश्य सहकारी संस्थाको वास्तविक अवस्था बाहिर खुलासा भएपछि 2000 बचतकर्ताको करिब 7 अर्ब रुपियाँ के हुन्छ भन्ने कुनै टुङ्गो छैन। सिभिल बचत तथा ऋण सहकारी संस्थाले करिब 2056 जना बचतकर्ताको करिब 7.5 अर्ब रुपियाँ बचत फिर्ता गर्न बाँकी छ। ललितपुरको देउराली बहुउद्देश्य सहकारी संस्थाका अध्यक्ष रविन्द्र चौलगाईले करिब 3 अर्ब रुपियाँ बचत हिनामिना गरेका छन्। त्यस्तै स्ट्यान्डर्ड सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेडले पनि 175 जनाको 21 करोड 84 लाख डुबाएको छ। प्यासिफिक सेभिङ एन्ड इन्भेस्टमेन्ट कोअपरेटिभ लिमिटेडले 352 जनाको 96 करोड 64 लाख डुबाइदिएको छ। प्रभु बचत तथा ऋण सहकारी संस्था, कोइनुर हिल सेभिङ तथा क्रेडिट कोअपरेटिभ, कन्ज्युमर बचत तथा ऋण सहकारी संस्था, कुबेर बचत तथा ऋण सहकारी, चार्टर सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ, भेगास बचत तथा ऋण सहकारी संस्था, स्ट्यान्डर्ड मल्टिपर्पज कोअपरेटिभ, सोसाइटल बचत तथा ऋण सहकारी संस्था, लुनिबा बहुउद्देश्य सहकारी संस्थाले बचतकर्ताको करोडौं रुपियाँ हिनामिना गरेको आरोप छ। यी त प्रतिनिधि पात्र मात्रै हुन्, यस्ता हजारौं सहकारी बचतकर्ताको मोटो रकम हिनामिना गरेर फरार छन्। देशभर 35,000 भन्दा धेरै सहकारी छन्। सहकारी विभागका अनुसार आर्थिक वर्ष यता 536 वटा उजुरी परेका छन्। परेका अधिकांश उजुरीहरू बचत फिर्ता नभएको विषयमा दर्ता भएका छन्। पछिल्लो दिनमा यो असार मसान्त गएको असार मसान्त साउनदेखि हालसम्म भनेको यो फागुन 16सम्म हिजोसम्म सहकारी विभागमा दर्ता भएका कुल उजुरी 536 वटा छन्, जसमा
पीडित उजुरीकर्ताको त भइ नै हाल्यो बचत फिर्ताका सन्दर्भमा। यो हेलो सरकार अख्तियारबाट प्राप्त भएका उजुरी लगायतका उजुरीहरूको सङ्ख्या 536 हो। तर पछिल्ला दिनमा यो सङ्ख्या हिजो पुराना दिनमा अलि अगाडिभन्दा यो उजुरीको सङ्ख्या चाहिँ बचत फिर्ता नभएको भनेर आउने उजुरीको सङ्ख्या चाहिँ बढेर गएको देखिन्छ सहकारी विभागमा पनि। सहकारी ऐन 2074 को दफा 125 अनुसार सहकारी ऐन तथा निर्देशन पालन नगर्ने सहकारीलाई 3 लाखसम्म जरिमाना गर्न सक्ने व्यवस्था छ। तर विभागले अहिलेसम्म एउटा सहकारीले पनि कारबाही गर्न सकेको छैन। सहकारी ऐन 2074 र सहकारी नियमावली 2075 मा बदमासी गर्ने सहकारी सञ्चालकलाई 7 वर्षसम्म कैद सजायको व्यवस्था भए पनि नियामक निकायले कसैले पनि कारबाही गर्न सकेको छैन। काठमाडौँ उपत्यका सहित देशभरका सहकारीमा अहिले बचत गर्ने भन्दा पनि झिक्नेहरूको लाइन लाग्न थालेको छ, जसले थप समस्या सिर्जना गरेको छ। कुराहरू त सहकारीको उपयुक्त ठाउँमा लगानी भएन। घर जग्गा कारोबारहरूदेखि लिएर तत्कालै उत्पादन नदिने तर लामो समयसम्म चाहिँ त्यसको पैसा त्यहाँ बल्झिरहने ठाउँहरूमा उहाँहरूले लगानी गर्नुभएको छ। त्यस्तो अवस्थामा तुरुन्तै पैसा रिटर्न हुँदैन र समयमा उहाँले चाहिँ बचतकर्ताको पैसा फिर्ता गर्न पनि सक्नु भएको छैन। यसले गर्दा अहिले पछिल्लो समयमा सहकारीको चाहिँ मूल्य मान्यता सिद्धान्त बमोजिम चाहिँ सहकारीले काम नगर्दा समस्या आइरहेको छ। बचतकर्ताको मोटो रकम हिनामिना गरेर फरार भएका सहकारी सञ्चालक र जोखिमयुक्त सहकारीले नागरिकमा त्रास थपिदिएको छ। सहकारीका सञ्चालकहरू पैसा लिएर भाग्ने र आफैले बचत गरेको रकम प्राप्त गर्न बचतकर्ताले सङ्घर्ष गर्नुपर्ने प्रविधिलाई रोक्न नियामक निकाय चनाखो हुनैपर्छ। प्राइम न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले ठगी मुद्दामा पक्राउ परेका पृथ्वी बहादुर शाहले 56 जना अमेरिका नागरिकसँग ठगी गरेको जनाएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै ब्युरोले शाह र उनका सहयोगी मिलेर विभिन्न कम्पनी नै खडा गरेर नेपालको कानून विपरीत विदेशी मुद्रा समेत भित्र्याएको खुलेको जनाएको छ। अमेरिकी नागरिकसँग एन्टिभाइरस बिल भुक्तानी लगायतका सम्बन्धमा सम्पर्क स्थापित गरेर ठगी गरेको खुलेको ब्युरोले जनाएको छ। अवैध रूपमा ठगी गरिएको रकम थाइल्याण्ड समेत पठाउने गरेको पाइएको ब्युरोका प्रवक्ता सञ्जय सिंह थापाले जानकारी दिए। पीडित व्यक्तिहरूबाट 45,46,000 अमेरिकी डलर, 22,000 पाउन्ड र 3 लाख क्यानेडियन डलर ठगी गरिएको देखिएको छ। सहकारी ठगीमा विजय विक्रम शाह जोडिन्छ र ठगी र सङ्गठित अपराध शीर्षकको कसुरमा पृथ्वीबहादुर, विजय विक्रम शाह समेतका व्यक्तिहरू गरेर जम्मा 20 जना छन्, जसमध्ये 7 जना व्यक्तिहरू पक्राउ परेका छन् भने 13 जना व्यक्तिहरू हाल फरार रहेको अवस्था छ। विभिन्न तरिकाबाट उनले अपराध गर्ने क्रममा जम्मा 56 जना व्यक्तिहरू पिबी शाह र पिबी शाहको जुन योजनामा चाहिँ ठगी भई पीडित भएको अवस्था छ भने र ती 56 जना मध्ये 24 वटा जाहेरीहरू सूचनाहरू चाहिँ हामीसँग प्राप्त भइसकेका छन्। शाहको समूहमा रहेका व्यक्तिहरूले संगठित रूपमा अवैध सम्पत्ति आर्जन गर्ने उद्देश्यले 24 भन्दा बढी कम्पनी खडा गरेको सीआईबीको अनुसन्धानले देखाएको छ। उनीहरूले कम्पनीको उद्देश्य विपरीत आधिकारिक निकायबाट विदेशी लगानी भित्र्याउने अनुमति नलिएको तर विदेशबाट रकम ल्याइरहेको पाइएको थियो। ब्युरोले शाह, उनका भाइ विजय विक्रम शाह सहितका व्यक्ति विरुद्ध ठगी, लिखत सम्बन्धी कसुर, सहकारी ठगी र संगठित अपराध गरी 4 वटा मुद्दा दायर गर्न सरकारी वकिल कार्यालयलाई राय दिएको छ। ठगी र संगठित अपराधमा शाहसँगै पक्राउ परेका 7 जना र फरार रहेका 13 जना विरुद्ध मुद्दा चलाउन भनिएको छ। अमेरिकामा अनलाइन मार्फत ठगी गरेको रकम नेपाल ल्याइएको आरोपमा शाहलाई सीआईबीले पक्राउ गरेको थियो। उनी विरुद्ध ब्युरोमा 24 वटा उजुरी परेको थियो। सरकारले सुशासन र नागरिकलाई सहज सेवा प्रवाह आफ्नो प्राथमिक कार्यसूची बताउने गरेको छ। व्यवहार भने ठिक उल्टो छ। यसको एक उदाहरण हो यातायात व्यवस्था विभाग। 1 वर्ष अघि नै लिखित तथा ट्रायल परीक्षा पास गरेका 8 लाख नागरिक अझै स्मार्ट लाइसेन्सको पर्खाइमा छन्।
छिटो छिटो कार्यालय प्रमुख परिवर्तन हुँदा जनताको काम प्रभावित भएको छ। सुरुवाती चरणदेखि नै समस्यामा पर्दै आएको स्मार्ट लाइसेन्स उपलब्ध गराउने विषय अझै समाधान हुन सकेको छैन। माग अनुसार सवारी लाइसेन्स छपाई नहुँदा ट्रायल परीक्षा पास गरेको 1 वर्षभन्दा बढी समयसम्म पनि नागरिकले लाइसेन्स पाउन सकेका छैनन्। यातायात व्यवस्था विभागबाट देशभरका यातायात कार्यालयबाट सेवा लिने सेवाग्राहीका लागि सवारी लाइसेन्स प्रिन्ट गर्नुपर्ने हुन्छ। यी सेवाग्राहीका लागि मासिक 1,50,000 भन्दा बढी सवारी लाइसेन्स छाप्नुपर्ने हुन्छ। यातायात व्यवस्था विभागमा अहिले एउटा मात्रै प्रिन्टिङ मेसिन छ, जसबाट दैनिक 4,500 मात्रै लाइसेन्स प्रिन्ट हुने गरेको छ। माग अनुसार मासिक झण्डै 50,000 भन्दा धेरै सवारी लाइसेन्स प्रिन्ट अभाव हुँदै आएको छ। ठूलो संख्यामा लाइसेन्स छाप्न होल्ड हुँदा त्यसको प्रत्यक्ष मारमा सेवाग्राही पर्ने गरेका छन्। विभागका अनुसार अझै 8 लाख भन्दा बढी लाइसेन्स छाप्न बाँकी नै छ। यस्तो भयो, लाइसेन्स प्रिन्टको चाहिँ ट्याक्कै कुरा गर्दाखेरि दैनिक रूपमा 4,000 देखि 45,000 को हाराहारीमा हाम्रो लाइसेन्स प्रिन्ट हुन्छ अहिले पनि। र मासिक रूपमा कुरा गर्दाखेरि औसत रूपमा हाम्रो 1 लाख जति मासिक रूपमा प्रिन्ट गरिरहेछौँ सवारी चालक अनुमति पत्रहरू। तर जुन डिमान्ड छ, डिमान्ड चाहिँ हाम्रो दैनिक रूपमा लगभग 1,50,000 को हाराहारीमा डिमान्ड हुन आउँछ। हामीले हरेक दिन 50,000 को ड्युमा जानुपर्ने अवस्था विद्यमान छ भनौँ न। त्यसको कारण के भन्दाखेरि हामीसँग एउटा मात्रै मास प्रिन्टर छ जसबाट प्रिन्ट गर्न मिल्छ। त्यसमा ट्याक्क एक्ज्याक्ट डाटा नभए पनि 7 देखि 8 लाखको हाराहारीमा अझै पनि हामी ड्युमा छौँ। यो समस्या नयाँ होइन। स्मार्ट लाइसेन्स लागू भएदेखि नै यस्ता समस्या समाधान गर्नतर्फ यातायातको कुनै पनि निकाय गम्भीर देखिएका छैनन्। एउटा मात्रै प्रिन्टिङ मेसिनले माग थेक्न नसकेको भन्दै थप मेसिन खरिद गरेर सहजीकरण गर्ने भनिए तापनि त्यस कामले मूर्त रूप लिन सकेको छैन। थप प्रिन्टिङ मेसिन थप्छौं र सहजीकरण गर्छौं भन्दै यातायात कार्यालयमा कयौं विभागीय प्रमुख फेरिए, तर विभागमा न प्रिन्टिङ मेसिन नै आयो न त विभागीय प्रमुखहरू नै कार्यालयमा टिक्न सके। अहिले विभाग नेतृत्वविहीन छ। विभागका प्रमुख कोही 3 महिना कोही 6 महिनामा सीमित भन्दा विभागतर्फ हुने अन्य काम पनि लथालिङ्ग छ। विभागको नेतृत्व केही महिना अगाडि टोकराज पाण्डेले सम्हाले। त्यसपछि आएका तुलसीराज गौतम 21 दिनमै विदा भए। अहिले विभाग नेतृत्वविहीन छ। यसरी बारम्बार नेतृत्व फेरुनेले पनि काम कारबाहीमा समस्या हुने गरेको स्वयं विभागका कर्मचारीहरू नै बताउँछन्। तपाईँ हामीलाई नि अब पुरानो मान्छे र नयाँ मान्छेमा केही समय थोरै लाग्ने नै हुन्छ। बुझ्न नै केही समय लाग्छ भनौँ न, 15-20 दिन 1 महिना लाग्ला, अथवा त्यो लेभलको पदाधिकारीलाई धेरै समय लाग्ला, 2 दिनमा मात्रै पनि ट्रेन होला होइन। तर अब त्यो एकदमै सिस्टमै ठप्प हुन्छ अथवा कामै रोकिन्छ भने चाहिँ होइन होइन। तर केही फरक त स्वाभाविक रूपमा पर्छ, नपर्ने होइन। किनभने बुझिसकेको मान्छे र नयाँ आउने मान्छेलाई केही समय चाहिँ लाग्छ ट्याक्कै सबै कुराहरू बुझ्नलाई चाहिँ। यस आर्थिक वर्षमा नयाँ प्रिन्टिङ मेसिन खरिद गर्नका लागि बजेट विनियोजन पनि भएको हो। सो अनुसार प्रिन्टिङ मेसिन खरिद प्रक्रिया पनि अगाडि बढाइयो। तर प्रक्रिया अगाडि बढाएको 3 महिनासम्म पनि एउटा पनि टेन्डर नपरेको भन्दै विभागले प्रक्रिया नै रद्द गरेको छ। विभागले अब प्रिन्टिङ मेसिन खरिदका लागि अन्तर्राष्ट्रिय रूपमा टेन्डर आह्वान गर्ने तयारी थालेको छ। विभागको अवस्था हेर्दा स्मार्ट लाइसेन्समा देखिएको जटिलता तत्काल समाधान हुने छाँट देखिएको छैन। बझाङको बुङ्गल नगरपालिका 5 स्थित 22 धारा सम्पदा बाढीको उच्च जोखिममा परेको छ। गत वर्ष कार्तिकमा अविरल बेमौसमी वर्षापछि आएको बाढीका कारण धार्मिक स्थल 22 धारा उच्च जोखिममा परेको हो। 2074 सालपछि आएका स्थानीय जनप्रतिनिधिहरूले 22 धारा संरक्षणमा चासो दिए पनि हाल 22 धारा मन्दिर क्षेत्र बाढीको जोखिममा परेको छ। सरकारले 22 धारा संरक्षणको लागि लाखौं रुपैयाँ खर्च गरी मन्दिर निर्माण र घेरबार लगाएको थियो। तर कार्तिक महिनामा सानीगाड नदी र कालङ्गा नदीमा आएको बाढीले 22 धारा क्षेत्र कटान गर्दा सम्पदा नै जोखिममा परेको छ। शिवरात्रि लगायत अन्य दिनहरूमा भक्तजनहरू 22 धारा धार्मिक क्षेत्र पुग्ने र नुहाई-धुवाई गरी पूजाआजा गर्ने चलन छ। तर पछिल्लो समय बाढीले 22 धारा क्षेत्रको संरचना बगाउन थालेपछि भक्तजनहरू जोखिम मोलेर मन्दिर पुग्नुपर्ने बाध्यता छ। मेलामा 22 धारामा विशेष वर माग्ने गर्छन् र आफूले चाहेको चिजहरू मान्छेले चाहिँ प्रदान गर्ने चाहिँ यहाँको पुरानो धर्मग्रन्थहरू रहेको छ र यसको चाहिँ संरक्षण र सम्वर्धनको लागि यहाँको स्थानीय सरकारदेखि लिएर केन्द्र प्रदेशको चाहिँ चासो हुनु जरुरी छ।
कालङ्गा नदी र सानीगाड नदीको दोभानमा रहेको 22 धारामा भक्तजनहरूले आफ्नो मनोकांक्षा पूरा आओस् भन्दै पूजा आराधना गर्ने चलन छ। तर पछिल्ला दिनहरूमा 22 धारा संरक्षणमा तिनै तहका सरकारले कुनै चासो नदिँदा धार्मिक पर्यटकीय स्थल धरापमा परेको छ। स्थल भनेको एउटा बझाङ जिल्लाकै महत्त्वपूर्ण तीर्थस्थल हो। यसमा भनेको यहाँका यात्रीहरूलाई जोखिम भनेको माथि भित्ताबाट पनि कहिलेकाहीँ ढुङ्गा झर्ने सम्भावना छ। यहाँ तल चाहिँ यो नदी छ, नदीले चाहिँ कटान गरी राखेको अवस्था छ। जिल्लाको धार्मिक स्थलको रूपमा रहेको 22 धारा क्षेत्र तलबाट नदीको कटान र माथि भिरबाट ढुङ्गा खस्ने समस्याका कारण भक्तजनहरू जोखिममा परेका छन्। यता बङ्गुल नगरपालिकाले 22 धारा संरक्षणका लागि बजेट विनियोजन गरेको जनाएको छ। नदीको कटान रोक्न तटबन्धन र धार्मिक क्षेत्र घेरबार गरी बोट बिरुवा रोप्ने लगायतका काम गर्ने जनाएको छ। त्यसमा चाहिँ हाम्रो यो शिवरात्रिका बेला मेला पनि लाग्छ र त्यसलाई चाहिँ हामीले अलिकति संरक्षण गर्नुपर्ने परिस्थिति आएको छ। यसमा चाहिँ हामीले चाहिँ नगरपालिकाको तर्फबाट धार्मिक स्थल संरक्षण अन्तर्गत केही बजेट छुट्याएका छौँ। त्यसले त्यहाँ घेरबारदेखि लगायतका अरू कुराहरू गर्ने मनस्थितिमा छ अथवा त्यो पक्षमा छौँ हामी। शिवरात्रिको अवसरमा ठूलो मेला लाग्ने जिल्लाकै धार्मिक आस्थाको धरोहर र पर्यटकीय क्षेत्रको केन्द्र बन्ने सम्भावना रहेको 22 धारा क्षेत्रको संरक्षण गर्न जरुरी छ। प्राइम टाइम्स टेलिभिजनको लागि बझाङबाट प्रदीप मलासीको रिपोर्ट। उपचारमा लापरवाही हुँदा 28 महिने प्रशंसा गौतमको निधन भएको दावी गर्दै उनका परिवार तथा आफन्तहरू विगत 10 दिनदेखि आन्दोलनमा छन्। कमलपोखरी स्थित हिमाल अस्पताल अगाडि उनीहरूले धरना दिइरहेका छन्। लगातार ज्वरो आएपछि हिमाल अस्पतालमा धरना गरिएको भए पनि अस्पतालले थप उपचार नगर्दा छोरीको मृत्यु भएको प्रशंसाका बाबु गङ्गाराम गौतमको आरोप छ। हिमाल अस्पतालमा कार्यरत बालरोग विशेषज्ञ डाक्टर जयदेव यादवले उपचारमा हेरचेक्र्याइँ गरेको बताए। घटनाको छानबिन गरी दोषीलाई कारबाही गर्न माग गर्दै नेपाल मेडिकल काउन्सिलमा उजुरी समेत दिएको उनले बताए। उहाँहरूले उपचार गरिरहेको र त्यो डक्टरको लापरवाहीका कारणले पछिको मृत्यु भयो। अनि यो विषयलाई अस्पताल प्रशासन र सम्बन्धित डक्टरले चाहिँ जिम्मा लियोस् होइन, यो कुराको चाहिँ जिम्मा लियोस् भनेर हामी यो प्रोटेस्टमा छौँ। अस्पताल प्रशासन र डक्टर चाहिँ यो जिम्मेवारी लिनबाट पन्छिरहेछ। अनि यो कुरालाई दबाउनलाई नेपाल मेडिकल एसोसिएसनहरू लागि परेर प्रेस विज्ञप्तिहरू निकालिरहेछौँ। हामी चाहिँ निरन्तर अस्ति 10 गतेदेखि आजसम्म निरन्तर धरनामा छौँ। सहमतिका प्रयासहरू हामीले अस्ति सहमतिका प्रयासहरू पनि गर्दाखेरि पनि उहाँहरू चाहिँ मिडियाका सामु आएर नबोल्ने। साथै उनको परिवारले गत बुधबारदेखि हिमाल अस्पताल अगाडि धरना दिइरहेको छन्। अस्पताल प्रशासनले आफ्ना मागहरूको सुनवाई नगरे थप आन्दोलनका कार्यक्रम सार्वजनिक गर्ने उनीहरूको भनाइ छ। अस्पताल प्रशासनले हामीसँग एउटा सहमति गर्ने भनेर 13 गते मिडिया, पीडित पक्ष, हस्पिटल प्रशासन र सम्बन्धित डाक्टरसहित चाहिँ वार्ता बस्ने भनियो। तर त्यस पछाडि पनि मिडिया राखेर वार्ता नबस्ने लगायत विभिन्न कुराहरू हामीलाई चाहिँ पन्छाउने जस्ता गतिविधिहरू भए। केही हामीले यहाँ चाहिँ अलिकति आन्दोलनलाई चर्काउँदै जाँदाखेरि चाहिँ उहाँहरूले हामीसँग सहमति गर्ने कुरा गर्नुभयो। त्यस पश्चात सहमति हुन सकेन। उहाँहरू आफ्नो गल्ती स्वीकार गर्न नसक्ने र पीडित पक्षको मागलाई सम्बोधन गर्नुको सट्टा अझ मेडिकल काउन्सिल लगायत चिकित्सक एसोसिएसनहरूको प्रेसर दिएर अथवा विज्ञप्ति निकालेर हामीलाई अझ दबाउन खोजियो। अस्पतालले गल्ती नस्वीकारे छोरीको न्यायका निम्ति अदालत जान बाध्य हुने चेतावनी परिवारका सदस्यहरूले दिँदै आएका छन्। प्राइम न्यूज जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। अब बिजनेस न्यूज। रूपन्देहीको भैरवा भन्सार कार्यालय बेलहिया क्षेत्रका स्थानीय व्यवसायी आन्दोलित भएका छन्।
भन्सार कार्यालयले यात्रु शाखा निर्माण गर्ने भन्दै त्यस क्षेत्रको जग्गा माग गरेको छ। तर भन्सार कार्यालयले आफूहरूलाई विस्थापित गर्न लागेको भन्दै बेलहिया क्षेत्रका व्यवसायीहरू आन्दोलित भएका हुन्। रूपन्देहीको सिद्धार्थ नगरपालिकाको स्वामित्वमा रहेको भन्सार कार्यालय अगाडिको भवनमा भन्सार कार्यालयले यात्रु शाखा बनाउन माग गरेको छ। तर यात्रु शाखा निर्माणको नाममा आफूहरूलाई विस्थापित गर्न थालेको भन्दै व्यवसायीहरू विरोधमा उत्रिएका छन्। व्यवसायीहरूले बेलहिया व्यवसायी संघर्ष समिति गठन गरी आन्दोलन थालेका छन्। उनीहरूले बेलहियावासीले बचाएको स्थानलाई भन्सार कार्यालयले माग्नु जायज नभएको बताएका छन्। स्थानीय सरकार र राज्यलाई व्यवसायीहरूले कर तिर्दै आएको र यात्रु शाखा बनाउने नाममा व्यवसायीहरूलाई विस्थापित गर्न थालेको भन्दै विरोध जनाएका छन्। आन्दोलित व्यवसायीले नगरपालिकाले व्यवसायीको भवन भन्सारलाई दिने कुरा गरेको भन्दै विरोध जनाएका हुन्। उनीहरूले व्यवसायीलाई विस्थापित गरी भवन भन्सारलाई दिए कडा आन्दोलन गर्ने चेतावनी दिएका छन्। मङ्सीबाट चाहिँ मैले भन्नु पर्दाखेरि भन्सारले बारम्बार चाहिँ सिडिओलाई भन्दै सिडिओबाट नगरपालिकालाई टर्चर दिइरहेको कारणले हामीले चाहिँ यो सङ्घर्ष समिति खोल्न बाध्यता भयो। किन हामी यहाँको व्यवसायहरू कहाँ जाने? 2 वर्षदेखि कोरोनाले गर्दा व्यापार ठप्प नै भयो। अब बल्ल अहिले 2 वर्षपछि अलिकति स्थिति राम्रो भइरहेको छ, आमन गमन राम्रो भइरहेको छ, पर्यटकको अलि चहल पहल भइरहेको छ। अहिले के सुन्नेमा आइरहेको छ, नगरपालिकाले भन्सारलाई लिजमा दिने कुरा छ। यो व्यवसायीहरू कहाँ जान्छ? यता सिद्धार्थनगर नगरपालिकाका 1 का वडाध्यक्ष उज्जवल पोखरेलले सिद्धार्थनगर नगरपालिकाले व्यवसायिक भवन भन्सार कार्यालयलाई दिने भन्ने कुरा आएको जनाएका छन्। तर भवन भन्सारलाई दिने विषय नगर प्रमुख र वडाध्यक्षले मात्र चाहेर नरोकिने बताए। व्यवसाय सञ्चालन गरेको स्थानमा भन्सारले आँखा गाड्नु उपयुक्त नभएको भन्दै व्यवसायीले पनि कर तिरेर नै व्यवसाय सञ्चालन गरेको बताए। 1, 2, 3 यो जमिन हामी कसैलाई दिँदैनौँ। यो स्थानीय सरकारको स्वामित्वमा रहेको जमिन हो। हामी भन्सारलाई दिँदैनौँ भनेर यो हाम्रो परिषदबाट फेल भइसकेको छ। त्यसमा तपाईँ निश्चित हुनु। र अर्को कुरा म के भन्न चाहन्छु भने यो भन्सारले जुन यता यात्रु शाखा राख्ने भनेछ, वैज्ञानिक हिसाबले पनि हजुरहरूले सोच्नुहोस् त उपयुक्त छ। गाडीको प्रवेश उताबाट हुन्छ भने यात्रु शाखा यताबाट राखेर कसरी काम गर्न सक्छ? अब यो उहाँहरूले माग्नु नै अवैज्ञानिक छ। र अर्को कुरा अझ सामान्य कुरा के भन्न चाहन्छु भने हाम्रो सुरक्षामा रहेको प्रहरी बिट पनि फुट्दैछ। उता भैरवा भन्सार कार्यालयले 6 लेन सडक निर्माण नाकासम्म बनाउँदा भन्सारको यात्रु शाखा भत्किने भएको र तत्कालै नयाँ भवन बनाएर सेवा दिने अवस्था नभएको बताएको छ। नगरपालिकाको भवन अस्थायी रूपमा भाडामा लिएर भन्सारको यात्रु शाखा र इलाका प्रहरी कार्यालय सञ्चालन गर्ने र भवन निर्माण पश्चात सर्ने गरी निर्णय भएको जनाएको छ। अहिले तत्कालै यात्रु शाखा नयाँ भवन बनाएर हामी सर्ने र यात्रु शाखाबाट दिने सर्भिस चाहिँ हामीले दिन सक्ने अवस्था चाहिँ रहेन र हाम्रै कारणले बाटो रोकिएको हो कि भन्ने अवस्था भएपछि जिल्ला स्थित राजस्व नियन्त्रण समितिको बैठकमा चाहिँ यो विषयलाई हामीले राख्यौँ। त्यो समितिले के निर्णय गर्यो भने तत्काल उपलब्ध अप्सनहरूमध्ये नगरपालिकाको भवन यात्रु शाखाको सामान्य रहेको नगरपालिकाको भवन अस्थायी रूपमा भाडामा लिएर भन्सारको यात्रु शाखा र इलाका प्रहरी कार्यालय भवन त्यहाँबाट सञ्चालन गर्ने र यता भवन बनिसकेपछि शिफ्ट हुने, आफ्नो भवनमा शिफ्ट हुने गरी चाहिँ यो कुरा चाहिँ अगाडि बढायो। सिद्धार्थनगर नगरपालिकाको स्वामित्वमा रहेको बेलहिया भन्सार अगाडिको पार्किङ सहितको भवनमा रहेका सटरमा व्यवसायीहरूले व्यवसाय सञ्चालन गर्दै आएका छन्। सञ्चालन गर्दै आएको व्यवसायमा प्रभाव पर्ने भन्दै व्यवसायी आन्दोलित भएका हुन्। प्राइम एचडीका लागि रूपन्देहीबाट रविन्द्र गुप्ताको रिपोर्ट। अब स्पोर्ट्स न्यूज। अखिल नेपाल फुटबल संघ एन्फाले नेपाली राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षकमा इटालियन प्रशिक्षक भेन्चेन्जो अल्बर्टो एनासीलाई नियुक्त गरेको छ। कुवेती प्रशिक्षक अब्दुल्ला अल मुताइरी बाहिरिएपछि एन्फा मुख्य प्रशिक्षकको लागि दरखास्त आह्वान गरेको थियो। एन्फाले आवेदन दिएर सर्टलिस्टमा परेका प्रशिक्षकलाई अन्तर्वार्ताका लागि भौतिक रूपमै उपस्थित भएका एकमात्र मुख्य प्रशिक्षक एनासीलाई नियुक्त गरेको हो। मुख्य प्रशिक्षक अब्दुल्ला अल मुताइरीले गत भदौमा राजीनामा दिएपछि नेपाली टोली मुख्य प्रशिक्षक बेहेन रहेको थियो। यसैबीच एन्फाको बैठकमा पदाधिकारी बीच विवाद भएको छ। 7 दुबाटो स्थित एन्फा कम्प्लेक्समा बोलाइएको बैठकमा क्रम 3 उपाध्यक्ष सहित कार्य समितिका बहुमत सदस्यले
आफ्ना माग समावेश नभएसम्म कार्यसमिति बैठक सुरु हुन नदिने अडान राखेपछि विवाद भएको हो। उनीहरूले महासचिव किरण राई र कोषाध्यक्ष रविन्द्र जोशीको बर्खास्तीको माग गरेका छन्। उपाध्यक्षहरू विराटचंद शाही, दीपक खतिवडा, दीर्घबहादुर केसीसँगै सदस्यहरू पेमा डोल्मा लामा, रूपेश अधिकारी, रविन्द्र चन्द र रमेश व्यञ्जनकारले उक्त एजेन्डा समावेश नगरिएको भन्दै अध्यक्ष पंकज विक्रम नेवाङको विरोध गरेका थिए। उनीहरूले फिफा विश्वकप 2022 को टिकट बिक्री लगायतको एजेन्डा नराखिएको आरोप लगाए। तर अध्यक्ष नेवाङले उपस्थित 20 जनामध्ये 10 जनाको सहमति भएको भन्दै बैठक सञ्चालन गरेका थिए। सोही क्रममा दुई पक्षबीच चर्काचर्की समेत भएको थियो। विवादका बीच बसेको बैठकले पहिलो चरणपछि रोकिएको राष्ट्रिय महिला लीग पुनः सुचारू नगर्ने निर्णय पनि गरेको छ। गत वर्षको चैतमा पहिलो चरण भए यता रोकिएको महिला लीगलाई निरन्तरता नदिने र त्यसबेला अङ्क तालिकाको शीर्ष 3 मा रहने टिमलाई नै लीगको विजेता, उपविजेता र तेस्रो घोषणा गर्ने निर्णय गरेको हो। पहिलो चरणमा 7 खेलहरू सकिँदा 21 अङ्कसहित एपीएफ शीर्ष स्थानमा छ। यस्तै समान 15 अङ्क जोडेका नेपाल पुलिस र त्रिभुवन आर्मी क्लब क्रमशः दोस्रो र तेस्रो स्थानमा छन्। पहिलो चरणका 7 खेलहरू सकिँदा 21 अङ्कसहित एपीएफ शीर्ष स्थानमा छ। यस्तै समान 15 अङ्क जोडेका नेपाल पुलिस र त्रिभुवन आर्मी क्लब क्रमशः दोस्रो र तेस्रो स्थानमा छन्। घरेलु फुटबलको मेरुदण्ड शहीद स्मारक ए डिभिजन लिग सुरु हुन अब केही दिन मात्र बाँकी छ। शुक्रबारदेखि सुरु हुने लिग पहिलो पटक 3 वटा मैदानमा हुनेछ। लिगमा सहभागी 14 टोलीले यसअघि नै खेलाडी अनुबन्ध गरी प्रशिक्षण तीव्र पारेका छन्। डबल राउन्ड रोबिनको आधारमा हुने शहीद स्मारक ए डिभिजन लिग फागुन 19 गतेबाट सुरु हुँदैछ। लिगका 182 खेलहरू दशरथ रङ्गशाला, च्यासल खेल मैदान र एन्फा कम्प्लेक्स स्थित खेल मैदानमा हुनेछ। राष्ट्रिय टोलीबाट खेलिसकेका झन्डै 3 दर्जन खेलाडी पलायन भएका कारण टोली निर्माण गर्न क्लबहरूलाई कठिनाई भएको थियो। डिभिजनका अधिकांश क्लबले खेलाडी अभाव रहेको भन्दै विदेशी खेलाडीको कोटा थप्न माग गर्दै एन्फामा पत्र बुझाएका थिए। एन्फाले क्लबहरूको माग सम्बोधन गर्दै 5 जना विदेशी खेलाडी टिममा समावेश गर्न मिल्ने व्यवस्था गरेको थियो। पहिला हामीले 3+1 थियो, एकजना एसियन गरेका थियौँ होइन, र पछि क्लबहरूले सबैले पनि रिक्वेस्ट गर्दाखेरि चाहिँ अब बाहिरको देशमा पनि 4+1 5+1 भइरहेको छ होइन। त्यस कारणले यो वर्ष चाहिँ 4+1 गर्ने र 4 जना हामीले खेलाउने किसिममा चाहिँ मैले निर्णय गरेर त्यसरी विदेशी खेलाडीको कोटा चाहिँ थपेका छौँ। 3 जना जुनसुकै देशबाट भए पनि हुने, 1 जना दक्षिण एसियाको र 1 जना एसियाको। 3 महिनामा डबल लिग सञ्चालन हुँदा खेलाडीमा चोटको समस्या समेत बढ्ने क्लबको चिन्ता छ। सोही कारण विदेशी खेलाडीको कोटा थप गर्दा टिमको तयारी सहज हुने भन्दै क्लबहरूले विदेशी खेलाडीको कोटा बढाउन माग गरेका थिए। सुरुवाती 11 मा 4 जना विदेशी खेलाडी राख्न पाइनेछ। 1 जना विदेशी खेलाडी भने बेन्चमा रहनेछन्। विदेशी खेलाडीको कोटा थप भएसँगै क्लबहरूले नयाँ विदेशी खेलाडीहरू अनुबन्धन गरेका छन्। मनाङ मर्स्याङ्दी क्लबले सेनेगलका पूर्व बार्सिलोना डिफेन्डर डाभान्डु डियाग्नेलाई अनुबन्ध गरेको छ। मनाङले उज्बेकिस्तानका विङ्गर जामोल दाब्लात जोनोभलाई अनुबन्ध गरेको छ। यता जावलाखेलले उज्बेकिस्तानका मिडफिल्डर अब्दुल आजिज निसोन बोइभलाई अनुबन्ध गरेको छ। थप विदेशी खेलाडी अनुबन्धित भएपछि लिग रोचक हुने अपेक्षा गरिएको छ। तर अझै पनि एन्फा र क्लबहरूबीच सबै कुरामा एकमत नहुँदा खेलाडीमा प्रभाव पर्ने देखिन्छ। अहिले पछिल्लो चरणमा तपाईँलाई भन्नुपर्दा फुटबलका केही कुराहरूको सन्दर्भमा आउँदा लिग यसवर्ष निकै ढिला गरी सुरु भयो। एन्फा र लिगमा सहभागी हुने क्लबहरूको बिचमा समझदारीका विषयवस्तुहरूलाई लिएर, जसले गर्दा ती क्लबहरूमा अनुबन्धित हुने खेलाडीहरू चाहिँ पलायन हुनु, यो स्थिति हुनु दुःखद कुरा थियो। यसपटकको लिग विजेताले 75 लाख, उपविजेता टोलीले 50 लाख र तेस्रो हुने टोलीले 25 लाख रुपियाँ पाउनेछन्। फेयर प्ले अवार्ड पाउने टोलीले 3 लाख रुपियाँ प्राप्त गर्नेछ। लिगको सर्वोत्कृष्ट खेलाडीले 3 लाख, सर्वाधिक गोलकर्ता र सर्वोत्कृष्ट गोलरक्षकले 2 लाख र इमर्जिङ प्लेयरले 1,50,000 रुपियाँ पुरस्कार पाउनेछन्। प्रत्येक खेलको विजेताले म्याच मनी बापत 50,000 रुपियाँ प्राप्त गर्नेछ। लिग आगामी जेठ 25 गते सम्पन्न हुनेछ। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। सरकार र सभामुखले संसदलाई बनाए पंगु, दर्जनौं विधेयक अलपत्र, संसद भने कामविहीन। प्रमुख प्रतिपक्षको हानथापले बैठक 18 दिनका लागि स्थगित।
विवादका बीच प्रदेश 1 को नाम कोशी राख्न प्रमुख दलहरू सहमत। प्रदेश सभामा छलफलका लागि स्वीकृत। पहिचानका आधारमा नराखिएको भन्दै असन्तुष्टि। 35,000 भन्दा बढी सहकारीमा राखिएको अरबौं रकम जोखिममा। ठूलो रकम लिएर सञ्चालकहरू फरार। विभागमा 536 उजुरी। सर्वसाधारणको बिल्लीबाट। नाइजेरियामा सत्तारूढ दल अल प्रोग्रेसिभ काङ्ग्रेसका उम्मेद्वार बोला राष्ट्रपतिमा निर्वाचित। कडा प्रतिस्पर्धामा पूर्व उपराष्ट्रपति अतिकु अबुबाकर पराजित। र नेपाली राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षकमा इटालीका अल्बर्टो एनासी नियुक्त। एन्फाको बैठकमा पदाधिकारी बीच विवाद। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन्, सीता मलाको साथमा हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।